हेलो साथीहरु, आज चाहिँ हामी बाहिर चिसो छ, त्यही भएर आज हामी तातो तातो थुक्पा बनाएर खाने सोचमा म आज कामबाट आएको है। तर कामबाट आउँदाखेरि आज चाहिँ मैले एउटा ठुलै सरप्राइज पाएँ हैन। के भन्दाखेरि आज जापानिजले हामीलाई यत्रो हरियो खुर्सानी, यत्रो धनिया, यत्रो मुलाको साग, यत्रो चाहिँ गिफ्ट पठाइदिएर रहेछ हैन। अब यति भएपछि यो खुर्सानी यति भएपछि त हामीलाई लगभग 1 महिनालाई पुग्छ। मजाले पुग्छ हैन। कतिको पिरो छ तर सुँग्दाखेरि त पिरै जस्तो छ है। अब आज म हरियो खुर्सानी, धनिया, मुलाको सलाद बनाएर आज म यस्तो मिठो त हुन्छ कि हुन थाहा छैन, तर आज म थुक्पा बनाउँछु। यो थुक्पाको लागि मैले आलु र गेडागुडी उसिनेर रेडी पारिसकेँ। अब म यसलाई यसको आलुको छिल्का फाल्दैछु। बोक्रा अहिले म प्याजलाई रातो हल्का त्यसलाई गल्ने गरेर भुटिरहेको छु। मलाई फेरि यो प्याजको अलि गन्ध खासै मन पर्दैन। प्याजको काँचो प्याज खाने मान्छे कस्तो गनाउँछ नि त, त्यो चाहिँ मलाई मन पर्दैन। त्यही भएर मैले मजाले भुट्छु। अनि यो लसुन र अदुवाको पेस्ट राख्छु, यसलाई पनि म 1 मिनट जति भुट्छु। मेरो पकाउने तरिका एकदम सिम्पल छ, खाना पनि सादा हुन्छ। त्यस्तो धेरै अमिलो पिरो चिल्लो केही पनि हुँदैन। अलिकति अमिलो पिरो चाहिने मान्छेहरू चाहिँ बिरामीले खाने जस्तो भन्छन् मैले भनेको, तर मलाई चाहिँ त्यही ठिक लाग्छ। अब म यसमा मैले उसिनेर राखेको गेडागुडी र आलु राखेर हल्का यो दुईटै उसिनेको हो, त्यही भएर मैले एकैचोटि हाल्दैछु। टमाटर यतिको पाकिसकेपछि यस्तो लटक्क भयो हैन। लटक्क भएपछि मैले यसमा पहिलो लट पाक्नलाई मैले 1 कप पानी यसमा हालिदिएँ। अब यो पाकिसकेपछि यो गेडागुडी र आलु अझ हल्का गल्छ। अनि यसलाई चाहिँ हल्का कुडेर ग्रेभी बनाउने। अनि थप 1 कप पानी, यो पानी सुकेपछि अर्को 1 कप पानी हालेपछि अनि हाम्रो तरकारी रेडी हुन्छ। यता तरकारी रेडी छ। अब साथीहरु, अब थुक्पाको लागि मुख्य हाम्रो चाउचाउ मेन यो चाहिँ अलि डह्रो छ हैन। यो पास्ता हो खासमा यो चाउमिन खाने हो। यसलाई चाहिँ हल्का 15-20 मिनट चाहिँ मजाले बोइल गरेपछि यो थुक्पा खानको लागि रेडी हुन्छ। यो मेन चाहिँ त्यही भएर अब धेरै त खान सक्दिनँ, यो मेन फुल छ हैन। त्यही भएर मैले 2 जनालाई थोरै मात्रै मेन थोरै त्यति भए फुल छ हैन। यति चाहिँ मैले राखेँ। अर्को बनाइ हुन्छ यो चाहिँ। अनि यसमा चाहिँ म हल्का नुन राखिदिन्छु। नुन राखेपछि छिटो पाक्छ। त्यो चाहिँ हाम्रो थुक्पाको लागि मेन। हाम्रो थुक्पाको मेन पाक्दैछ अहिले। यतिको भएछ। अब यसलाई अझै 5-7 मिनट पकाएपछि यो राम्रोसँग पाक्छ अनि खानको लागि रेडी। तरकारी पाकिसक्यो। मेन पाकेपछि खाना रेडी। मलाई तातो पानी पिउनुपर्छ। मैले त्यति थोरै मेन हालेको थिएँ। यो मोटो भएर यत्रो भयो। यस्तो मजाले यस्तो सफ्ट हुन्छ। यो मेनलाई अलि राम्रोसँग आधा घन्टा जति पकाउनु पर्छ। यसले अनि नुन बेच्नु हाम्रो मसलाहरू सबै लिक्छ। अनि 15-20 मिनट। अब म थुक्पा रेडी गर्दैछु है। एउटामा चाहिँ मेन अलिकति धेरै राखेँ, एउटामा चाहिँ मेन हल्का थोरै राख्दैछु। थोरै होइन, बराबरै छ।
यसमा 1 घण्टा लाग्ने। अब हाम्रो तातो तातो तरकारी ढेँडोको झोल। पातलो पातलो झोल। तरकारी टन्नै हालेर खाएको चाहिँ मिठो हुन्छ। मलाई त यस्तै तरकारी मनपर्छ साथीहरू। अब हजुरहरूलाई कतिको बाक्लो पातलो तरकारी मनपर्छ कमेन्ट गर्नु होला। अनि अर्कोचोटि बनाउँदा म पनि त्यस्तरी नै बनाउँछु। तरकारीले पुरै भरिदिएँ मैले। अब म माथिबाट हाम्रो यो हरियो खुर्सानी है बिहा कति धेरै कति बाक्लो रहेछ यसरी राख्दैछु। अनि यो हाम्रो धनिया कस्तो राम्रो है धनिया। 2 जनालाई मात्रै खाना बनाउनु त सजिलै छ। जे खाए पनि भयो काममा त काटेर राखेको बेलामा। अनि यो चाहिँ हाम्रो बिरे नुन हो। बिरे नुन मैले यसरी हल्का माथिबाट थोरै हैन थोरै राख्दैछु। र स्वादको लागि हल्का अमिलो। र अब हाम्रो थुक्पा खानको लागि रेडी। एउटा चम्चा भेटाएन मैले। मेरो लागि चाहिँ मैले चम्चा यहाँ हाम्रो सलाद भयो। तातो तातो थुक्पा रेडी भयो। र आज मैले बनाएको तातो तातो थुक्पा कस्तो भएको छ अब यहाँ टेस्ट गर्न जाँदै हुनुहुन्छ है। अब राम्रोसँग मिक्स गर्ने है त्यो बिरयानी अमिलोहरू। अनि मलाई भन्नु कस्तो भएको छ। बास्ना चाहिँ कस्तो बवाल आइरहेको धनिया र उसको मिठो आइरह त्यो बिरयानी नुन र त्यो धनिया के है। खाएर हेर्छु ल खाऊँ त अब कस्तो भइरह। मैले आज धेरै दिनपछि बनाएको है। ल खानु। नुन अमिलो पिरो तरकारीमा ठिक छ। मिठो भन्छ। मिठो भयो अमिलो के अरे ठिक्क भयो यार। हो अस्ति पकाउँदा अमिला कहिलेकाहीँ धेरै हुन्थ्यो नि है। त्यति बेला के चाहिँ नुन चाहिँ धेरै कि नुन धेरै हुन्थ्यो कि अमिलो धेरै चाहिँ हुन्थ्यो कि आज चाहिँ एकदम ठिक छ है। ल अब हाम्रो खाना स्टार्ट भएछ। अब हामी तातो तातो थुक्पा खाँदैछौँ अनि सलादको साथमा। आज हाम्रो सलाद रहेको छ ताजा मुला र ताजा गाजर। बाई बाई।